Hello, good morning. As a lockdown day 7. Lockdown day 7 ra aba feri arko ek hafta feri lockdown thapieko cha. Tei bhayera aba feri lockdown ta continuous hune bhayo. Ani ekhi mu yani ra kheldai cha uthera. Uthera kei nagari gana kheldai cha. Ekhim ko papa still sleeping. अनि मेरो यहाँनिर हिजो भनेको थिएँ नि सुत्नु अगाडि भिडियो त्यो गरेको भनेर स्टिल भएन राति 1 बजीसम्म बुढा जागेर गरिदियो र पनि भएन म त निन्द्राले झ्याप झ्याप भएर 12:30 म चाहिँ सुतिगई छु अनि ऊ चाहिँ 1 बजीसम्म ट्राई गरिदियो तर भएन अनि अब अहिले बिहान अब चाहिँ गर्नु लागेको छु फेरि म जसरी हुन्छ गर्नु पऱ्यो किन भन्दाखेरि यो भरे बेलुकासम्ममा चाहिँ भिडियो यो भिडियो चाहिँ जाओस् भन्ने मेरो उ छ विचार छ त्यही भए कारणले आई विल ट्राई अगेन कहाँ गयो भेटे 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 ले भिडियो त बाङ्गो भएछ लेट्स मेक इट स्ट्रेट भएन ए ल आज हामी त के गरेको आज हामी त मम्मीलाई भेटै मम्मीले कुदेर कुदेर खेदाको एकिमलाई नि भेटेको है अब मम्मीलाई पनि मम्मीलाई पनि हुँदैन अब ब्रसिङ गर्नुपर्छ एकिमले अब ब्रसिङ गर्छ मम्मीलाई ल 1 2 3 गो कहाँ गयो ब्रस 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 योर टिथ ब्रस इट एभ्री डे नि हेर न थु गरिदेऊ किरालाई थु गरिदेऊ त्यहाँ किरा छ अब थु गरिदेऊ छिटो न नजिस्किकन गुड ब्रसी गरेपछि किरा जान्छ नि टिथको टिथको किरा जान्छ हगि सबैजनाले ब्रस गर्नुपर्छ है हो कि होइन मेरो हिजोको जुन मैले ब्लग सघाउँदै बेला मैले भनिएको थिएँ नि मेरो ट्रान्सफर नभएर एडिट गर्नु पनि पाएको छैन सायद अपलोड गर्छु अपलोड पनि हुन्छ कि हुँदैन थाहा छैन भनिरहेको थिएँ फाइनली हिजो बेलुका त काम केही पनि बनेन अघि भर्खरबाट चाहिँ बल्ल बल्ल काम बन्यो मैले यो म्युजिक अफ गरिदिन्छु अनि अघि भर्खर चाहिँ बल्ल बल्ल मोहनको र मेरो दोहोरो कोसिसले गरेर बल्ल बल्ल सबै क्लिप्सहरू हामीले ट्रान्सफर गर्न सक्यौँ र अघिदेखिको त्यही एडिटिङमै म जुटेको छु र अहिले 2:30 भइसक्यो 2:30 चाहिँ मैले लगभग सकिसकेँ तर स्टिल अलिकति बाँकी छ अझै पनि अब त्यो चाहिँ 1 घन्टाभित्रमा भइसक्छ त्यस पछाडि आजको ब्लग पनि 4 बजे चाहिँ ए आजको होइन हिजोको ब्लग तर आज जुन जानुपर्ने ब्लग भरे 4 बजे आउनेवाला छ यो ब्लग हेर्दै गर्दा तपाईँहरूले त्यो ब्लग हेरिसक्नु भएको हुन्छ होला यदि हेर्नु भइसकेको छ भने चाहिँ र त्यही भएर म खुसी छु मेरो ब्लग भइसक्यो अनि यहाँनिर दुईजना महानुभावहरू चल्नु हुँदैछ दुईजना यहाँनिर खुब चम्केको छ एकिम चाहिँ खासमा एकिमको पापाले चाहिँ एकिमलाई सुताउनु लिएको अरे भरे भन्दा यहाँ दुईजनाको यहाँ घमासान परिरहेछ क्या अब एकछिन 10 मिनट्स रेस्ट अबे मैले पो फुर्काएँ रे हो अब म पनि एकछिन 10 मिनट्स एकछिन फ्रेस हुनु पऱ्यो एन्ड आफ्टर द्याट फेरि कन्टिन्यू टु एडिट है त त्यसले भिजाएको रहेछ त लुगा फेदेर सुताउन मुनि सुराल पनि छैन को सुरालको लुगा चेन्ज नगर नरुवाऊ आई हेल्प यु
got me staring at you. So I'm crazy. Watch you bend that back for me. We won't stop. La la la. Good night. Papa. कहाँ चेपे गयो देख्दिन त ए पापालाई दुख्यो होला नि अब ए चेपिदेऊ पापालाई लक गरेको अघि पापाले पनि यखिमलाई लक गर्नुभयो है अन्त ल लक गरिदेऊ ल अब सुत ल आई लभ यु पापालाई यो चाहिँ हाम्रो हिजोको मोमो उब्रेको धेरै उब्रेन चारवटा मात्र उब्रेको थियो अनि त्यो भएर इहिमलाई यो चाहिँ 2.5 जति चाहिँ मैले इहिमको लागि बनाइदिएको यो हाफ हाफ काटेको छु तेलमा चाहिँ फ्राई गरिदिएर रेडी भएको छ अनि यो चाहिँ उसिनेको अन्डा इहिमलाई आज खाजा यो दुईवटा अब चाहिँ म के गर्नु गइरहेको छु भने नि मेरो फुलहरूको लागि आज चाहिँ एउटा मैले अस्ति नै युट्युबमा एउटा भिडियो हेरेको थिएँ होइन त्यो चाहिँ कस्तो भन्दाखेरि फर्टिलाइजर बनाउने तरिका र त्यो चाहिँ त्यो प्याज हुन्छ नि त्यसको चाहिँ बोक्रा काट्दाखेरि चाहिँ त्यो बोक्रालाई चाहिँ भेला गरिराख्ने अनि त्यस पछाडि अलिकति निकै भए पछाडि चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ पानीमा भिजाइदिने होइन पानीमा भिजाएर कम्तीमा पनि दुई दिन जति चाहिँ राखिदिने रहेछ होइन पानीमा अनि सक्यो भने दुई दिनभन्दा धेरै पनि राख्दा हुने रहेछ 3-4 दिन 5 दिनसम्म पनि तर कम्तीमा पनि दुई दिन चाहिँ राख्ने रे अनि त्यस पछाडि त्यसको पछि चाहिँ झोल जुन हुन्छ नि त्यो झोललाई चाहिँ अनि अलिकति पानीमा अर्को पानीमा फेरि हालेर चाहिँ त्यो चाहिँ फुलहरूमा लगाइदियो भने चाहिँ त्यो चाहिँ एउटा फर्टिलाइजर एउटा मलको रूपमा काम गर्छ भनेर मैले अस्ति हेरेको थिएँ र त्यो चाहिँ फेरि हप्तामा एक दिन मात्र हेरेँ क्या गर्नुपर्ने हप्तामा चाहिँ एकचोटि मात्र लाउनुपर्ने त्यही भएर मैले अहिले भर्खरै चाहिँ त्यो गर्नु थालेको छु भर्खरै भन्नाले पनि अस्ति नै मैले एकचोटि लगाएको थिएँ होइन त्यस पछाडि अलिक लङ ग्यापै भयो अनि फेरि आज हाल्नु लागेको छु यो चाहिँ मेरो 3 दिन कि 4 दिनको भयो यो प्याज होइन यसरी मैले चाहिँ राखिरहेको छु यो पट्टामा यो आइसक्रिमको ओके दही हो दहीको बट्टामा यसलाई चाहिँ यसरी मैले यहाँ पानी राखिदिएको छु अनि अब यसको चाहिँ पानी यहाँनिर पानीमा चाहिँ यसलाई उयो गर्नु पऱ्यो यो चाहिँ छोक्रा चाहिँ निकालेर कसरी देखाउँ यसरी देखाउनु पऱ्यो यहाँ राख्छु है एकछिन म यसलाई यहाँ राखेर देखाउँछु है ल यति जति चाहिँ राखेँ मैले अब यसलाई चाहिँ लगेर तल लगेर मेरो फुलहरूमा लगाइदिन्छु पापा चाहिँ मस्त सुतेको
Sometimes he is so good. Given you Sare Gani and Sagari Sage Money Taka Borsu. Ani Koyde Kaisa Fidi, Gani Manjigum Pedi, Kali Mata, Durga Mata, Rupani Unsai Fidi. For the very estate Gani Boy Raknese Wina, Bella Bella Gani Unsa, and Bella Bella Te. Ugra chandi, where I'm niskinza, Tara, Bocharu, out there. Ugra chandi, Gianni, Tatava Sapiko, Munzani. Sapizanaga, Ignasco the boy in the name, to lament him, Ignasco the owner, sock in dinner, tasty. Kaki Mokaki, nay. Passons a mole. Azure. To possess in a big man butter. Casamon, but as William like in a beloved Kaki Bunzavani, Apollo or Mate, or Kigzana was under, so that's a babu. अनि उसले चाहिँ मलाई काकी काकी भन्छ अनि इखिमले पनि उसले मलाई काकी भनेको सुनेर चाहिँ बेलाबेला उलाई पनि मलाई काकी भन्न मन पर्दो रहेछ के अनि घरी घरी त काकी भन्छ मलाई इखिमलाई ऊ पूजा फुपूले फोन गरिराख्नु भएको छ त अनि हाय पूजा पूजा जी मेरो भ्युअर्सहरु कतिले सोधिराख्नु भएको छ नि त पूजा जी कहाँ हुनुहुन्छ भनेर ल पूजालाई हेर्नु वहाँ छ पूजा मोबाइल भित्र छ अरे इकिमले भनेको मोबाइल भित्र छ अरे पूजा चाहिँ आउट अफ नेपाल पढाइको सिलसिलामा उ आउट अफ नेपाल छिन् अब कहाँ छिन् त्यो चाहिँ गोप्य है गोप्य ल सबैजनालाई हाई भन्देऊ बिग सिक्रेट अन्त ल इखिमले हेर न फेरि यहाँ ले बोला ले उ भत्काइदेऊ नि हामी ए सरी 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 नि फुपू सँग बोल्छ रे इखिमले कि मैले बिगार दिए के उयो बरेङ Loop, Pupura body, Boldegara, eh? Pupura body, Boldegara. La, a body, canapagoni, Bella Boyo, Yate Bab. Bab Beto, Nazakotorka, you think a curale, you saw Pipagoni, nevidi.
आधा गरेर मिसाएर यो तिनवटा कुरालाई चाहिँ पकाउनेवाला छु. यहाँ प्याजलाई सानो पारेर काटिसकेको छु. कराही रेडी, दाल पनि पाकिसकेको छ. अ त्यो के हो, यो बत्तीको पुतली पो उडिन्छ त. अनि ल अब आज चाहिँ तरकारी यसको खाइन्छ.